आजको भिडियोमा हामी आरटिपी डिसेम्बर 2024 को भ्यालु एडेड च्याप्टर भ्यालु एडेड ट्याक्स भ्याटबाट हामी क्वेसन नम्बर 15 हेर्नेछौँ। अब च्याप्टर 15 भ्यालु एडेड ट्याक्स भ्याटको कोही पार्टबाट ट्याक्स रिटर्न भयो, अनि माथि के छ डिस्ट्रिब्युसन अफ एन्टिटी, यो यति राखेर पहिला हामी भ्याटको क्वेसन हेरौँ त। यो क्वेसन नम्बर 1 ले के भन्छ भने अन 1 फागुन 2075 फागुन पहिलोका दिन मिस इन्दा एन्ड मिस्टर सुधीर द ट्याक्स अफिसर अफ ट्याक्स अफिस बानेश्वर एरिया visited the office of Big Four and Company Associate, which is registered in Baneshwar Tax Office area, demanded VAT and other account record of financial year starting from 2066, but the company is unable to produce the account and record of financial year 2066, 67, 70 and 71 as the record destroyed by it भनेर भन्छ। अब यो के भन्यो भने फागुन 1 गते 2075 का दिन अब यो इन्डा एन्ड सुधीर भन्ने ट्याक्स अफिसर थिए बानेश्वर ट्याक्स अफिसरको, उनीहरू एउटा बिग फोर एन्ड कम्पनी भन्ने बानेश्वरमा रजिस्टर भएको बानेश्वर ट्याक्स अफिस एरियामा भएको कम्पनी छ। त्यो कम्पनीलाई के भने भ्याट रिटर्न के अरे भ्याट र अरू एकाउन्टहरू जस्तै फाइनेन्सियल इयर 2076-77 को लागि ल्याउनुहोस् भनेर भन्छ। अनि कम्पनीले चाहिँ अरू एकाउन्टहरू रिकर्डहरू पनि गरे होइन 66-67 को देखि 70-71 सम्मको भनेर भन्छ। यो डिस्ट्रोइड भएको थियो रे भनेर भन्यो। जनरली बिग फोर एन्ड कम्पनी रिस्टोर इट्स भ्याट रिकर्ड एन्ड बुक्स अफ एकाउन्ट भन्छ। अब जस्तै बिग फोर एन्ड कम्पनीले चाहिँ भ्याट रिकर्ड र अनि बुक्स अफ एकाउन्टहरू के गर्यो डिस्ट्रोइड गर्यो रिकर्ड एन्ड अन एक्सपायरी अफ 4 इयर भन्छ, चौथो वर्ष सकिएपछि भनेर भन्छ। बोथ द ट्याक्स अफिसर डिसाइडेड टु इम्पोज फाइन अन्डर सेक्सन 29 अफ भ्याट एक्ट 2052 अनि भ्यालु एडेड ट्याक्स एक्ट 2052 अनुसार ट्याक्स अफिसरले फाइनहरू लगाउने कुरा गर्यो 10,000 पर इयर फर द 5 इयर फर नट प्रोड्युसिङ एकाउन्ट, अर्थात् रिकर्डिङ सपोर्टिङ द्याट फर्म हाइड नट मेन्टेन द बुक्स अफ एकाउन्ट एन्ड बुक्स अफ एकाउन्टहरू रिकर्ड खातापाता केही नबनायो भने पर इयर 1 वर्षको 10,000, 5 वर्षका लागि 50,000 फाइन लगाउने भनेर भन्छ। यु आर द ट्याक्स कन्सल्टेन्ट अफ बिग फोर, तपाईँ चाहिँ बिग फोरको ट्याक्स कन्सल्टेन्ट हो। एन्ड कम्पनी वान्ट्स टु एप्लाई एडमिनिस्ट्रेटिभ रिभ्यू, कम्पनीले चाहिँ एडमिनिस्ट्रेटिभ रिभ्यू प्रशासनिक के अरे अब रिभ्यू लगाउन खोज्यो अगेन्स्ट अर्डर एन्ड सिक योर एडभाइस, तपाईँको एडभाइस पनि मागेको छ रे भनेर भन्छ। अब यसको लागि आन्सर हेरौँ गाइस। एज पर सेक्सन 16 सबसेक्सन 4 अफ भ्याट एक्ट 2052 मूल्य अभिवृद्धि कर 2052 अर्थात् भ्यालु एडेड ट्याक्स एक्ट 2052 को सेक्सन 16 को सबसेक्सन 4 ले के भन्छ भने कुनै पनि रजिस्टर पर्सन has to keep account and record required to be maintained by the VAT regulation up to the specific rate by the VAT rule। VAT rule अनुसार कुनै पनि रजिस्टर भएको व्यक्तिले चाहिँ के गर्नुपर्ने हुन्छ भने भ्याटको रेगुलेसन अनुसार भ्याट रुलमा जतिसम्मको बुक्स अफ एकाउन्टहरू मेन्टेन गर्नुपर्छ त्यतिसम्मको गर्नुपर्ने हुन्छ भनेर भन्छ। एज पर द रुल 23 सबसेक्सन सब रुल 7 of the rule 2023 VAT rule 2053 अनुसार as prescribed 6 year of keeping record safely by any taxpayer भन्छ। कुनै पनि ट्याक्स पेयरले चाहिँ आफूले चाहिँ कुनै पनि ट्याक्स पेयरले आफूले बनाएका रिकर्डहरू 6 वर्षसम्म राख्नुपर्ने छ भनेर भन्छ। तर एनएसए हामीले अडिट एभिडेन्स एनएसएमा चाहिँ के अरे अडिट डकुमेन्ट 220 कि 30 अनि अडिट डकुमेन्टेसनमा हामीले चाहिँ 7 इयर भनेर भन्छ। तर यो भ्याट रुलहरूले भनेको छ 6 इयर है। भ्याट रिलेटेड कारोबार 6 इयर अडिट गर्दाखेरिका अब अडिट गरेका पहिलाका अब त्यो के अरे इभिडेन्सको रूपमा 7 इयर 5 इयर इन्डियामा 7 इयर त्यो यतिका राखौँ अहिले। इन द गिभन केस दिएको अवस्थामा ट्याक्स अफिसर एज भिजिटेड द फर्म 1 फागुन 2075 भन्छ। दिएको केसमा चाहिँ ट्याक्स अफिसरले चाहिँ
1 फागुन 2075 मा चाहिँ ट्याक्स अफिसरले फर्म भिजिट गर्यो। देयरफोर द फर्म इज रिक्वायर्ड टु प्रोड्युस बिफोर ट्याक्स अफिसर रिकर्ड एकाउन्ट रिलेटिङ टु पिरियड स्टार्टिङ फ्रम सराउन्ड 1 2069 भनेर भन्छ। अब यो अवस्थामा के भन्छ, ट्याक्स अफिसरले चाहिँ 1 फागुन 2075 देखि अनि भिजिट गर्यो रे। देयरफोर फर्म इज रिक्वायर्ड टु प्रोड्युस बिफोर ट्याक्स अफिस रिकर्ड एन्ड एकाउन्ट रिलेटिङ टु स्टार्टिङ सराउन्ड 2079 सराउन्ड 1 2079 भन्दा अगाडि नै अब यिनीहरूले दिनु पर्थ्यो। इन दिस सिचुएसन ट्याक्स अफिसर इज नट भ्यालिड टु चार्ज द फाइन अन्डर सेक्सन 29 फर द पिरियड बिफोर। अब सराउन्ड 1 2079 है, जस्तै फोर द इयर 2066 देखि 67, 67 देखि 68 अनि 68 देखि 69 यो 3 इयरको केसमा चाहिँ भनेको बट द चार्ज राइटली फर एकाउन्ट एन्ड रिकर्ड नट मेन्टेन फर द पिरियड स्टार्टिङ फ्रम सराउन्ड 1 देखि स्टार्टिङ नगरेकोमा चार्ज लगाउने। दस द ट्याक्स एज अ ट्याक्स कन्सल्टेसन आई सजेस्ट द्याट द फर्म सुड एप्लाई एडमिनिस्ट्रेटिभ रिभ्यू। फर्मले चाहिँ एडमिनिस्ट्रेटिभ रिभ्यू चाहिँ लगाउन सक्छ फर द फाइन चार्ज अप टु कतिदेखि 2066, 67, 67, 68, 68, 69 टु पे द फाइन फर इयर 79, के अरे 69, 70 र 70, 71 का लागि भनेर यो चाहिँ एडमिनिस्ट्रेटिभ रिभ्यूको केस स्टडी क्वेसन। अर्को छ गढीमाई प्राइभेट लिमिटेड इज अ म्यानुफ्याक्चर कम्पनी हो। कम्पनी इम्पोर्ट्स र मेटेरियल एन्ड प्रोसेस इन नेपाल। र मेटेरियल भित्र्याएर नेपालमा यसको प्रोसेस गर्दै जाँदाखेरि सेल्स द फिनिस गुड बोथ लोकल्ली एब्रोड, विदेशमा पनि अनि नेपालमै पनि ती गुड्सहरू के गर्दो रहेछ, सेल गर्दो रहेछ। कम्पनी फलो द कस्ट प्लस मार्जिन प्राइसिङ मोडल भन्छ। कस्टमा मार्जिन जोडेर कस्ट प्लस मार्जिन प्राइसिङ मोडलबाट लगायो रे। कम्पनी एज इम्पोर्ट र मेटेरियल ड्युरिङ द भेरियस मन्थ एज पर द फलोइङ भन्छ। कम्पनीले र मेटेरियलहरू इम्पोर्ट गर्यो। अब 2079 वैशाखमा र मेटेरियल युनिट भनेको 10,000 छ। कस्ट अफ र मेटेरियल भनेको 20,000, म्यानुफ्याक्चर एन्ड अदर ओभरहेड भनेको 2,000, प्रॉफिट हाम्रो कति आउँछ 2,000 भनेर भन्छ। अब हेरौँ। अनि अर्को चाहिँ जेठ 2079 मा 11,000, कस्ट अफ र मेटेरियल हाम्रो 22, म्यानुफ्याक्चर र अदर ओभरहेड भनेको 2,000, प्रॉफिट भनेको 2,000। अनि 2079 असाढमा चाहिँ र मेटेरियल 9,000, कस्ट अफ र मेटेरियल 18,000, म्यानुफ्याक्चर अदर ओभरहेड 500, प्रॉफिट 500 भन्छ। ड्यू टु इन्टेन्स कम्पिटिसन इन मार्केटमा चाहिँ एकदमै हाई कम्पिटिसन भयो। कम्पनी युज टु कस्ट कटिङ मेजर टु ब्रिङ डाउन द ओभरहेडलाई मेजर गर्नको लागि कस्ट कटिङ मेजर लगायो। एन्ड अल्सो कट द प्रॉफिट मार्जिन टु स्टे कम्पिटेटिभ इन मार्केट भनेर भनेको छ। अब यसमा मन्थ रहेको छ, लोकल सेल्स रहेको छ, एक्सपोर्ट सेल्स रहेको छ, टोटल युनिट रहेको छ। अब हेरौँ 2078 साल वैशाखदेखि चैतसम्मको लोकल सेल 4200 युनिट अनि एक्सपोर्ट 4800, टोटल भनेको 9,000। यसै गरी हाम्रो वैशाख जेठ असाढ भदौ जेठ असाढसम्मको यो दियो। अब के निकाल भन्छ, डिटरमाइन वेदर कम्पनी क्यान क्लेम ब्याङ्क ग्यारेन्टी फेसिलिटी। के कम्पनीले ब्याङ्क ग्यारेन्टी बिजी फेसिलिटीहरू क्लेम गर्न सक्छ अर नट। यदि होइन भने इफ यस हो भने एमाउन्ट अफ ब्याङ्क ग्यारेन्टी निकाल भनेर भनेको छ। ब्याङ्क ग्यारेन्टी बिजीको रिलेटेड छ क्वेसन। अब हेरौँ ब्याङ्क ग्यारेन्टी रिलेटेड क्वेसनको लागि सेक्सन नम्बर 8 को भ्याट एक्ट 2052 सेक्सन नम्बर 8 को कले के भन्छ भने कुनै पनि ब्याङ्क ग्यारेन्टी फेसिलिटीहरू बिजी फेसिलिटीहरू प्रोभाइड गर्नको लागि र मेटेरियल इम्पोर्टमा मात्र हुन्छ भनेको है। ब्याङ्क ग्यारेन्टी फेसिलिटी प्रोभाइडेड अन इम्पोर्ट अफ र मेटेरियल ओन्ली एन्ड द्याट इज एभाइलेबल फर क्वान्टिटी अफ र मेटेरियल रिक्वायर्ड फर एक्सपोर्ट अफ फिनिस गुड प्रोभाइडेड इट मिट्स द फलोइङ कन्डिसन। तर चाहिँ अब फिनिस गुडहरू ल्याउने केसमा चाहिँ ब्याङ्क ग्यारेन्टी फेसिलिटीको के छ त, क्वालिटी अफ र मेटेरियल रिक्वायर्ड फर द एक्सपोर्ट अफ फिनिस गुड। सेक्सन 8 को कले के भन्छ भने हामीले र मेटेरियल ल्याएर अनि क्वालिटी र मेटेरियल लिएर एकदमै राम्रो प्रोडक्टहरू बनाएर त्यसलाई हामीले विदेशमा एक्सपोर्ट गर्नको लागि पनि भ्यालुएडेड एक्ट 2052 को सेक्सन 8 को कले भनेको छ भनेर भन्छ। यसमा 3टा कुराहरू रहेको छ।
तीनटा कुरा हेरौँ। फर्स्ट के छ भने अब द फेसिलिटी इज अभाइलेबल टु दोज इन्डस्ट्री हु हेभ एक्सपोर्ट मोर देन 40% अफ इट्स टोटल सेल अफ इट्स प्रोडक्ट ड्युरिङ द लास्ट 12 मन्थ भन्छ। अब लास्ट 12 मन्थमा चाहिँ जस्तै द फेसिलिटी इज अभाइलेबल टु दोज इन्डस्ट्री हु हेभ एक्सपोर्ट मोर देन 40% अफ टोटल सेल भन्छ। टोटल सेलको 40% भन्दा बढी, टोटल सेलको 40% भन्दा बढी 40% भन्दा बढी एक्सपोर्ट गर्न चाहन्छ भने इट प्रोड्युस ड्युरिङ 12 मन्थ भनेको एउटा फिस्कल इयर आर्थिक वर्षमा टोटल सेल कति छ त्यसको 40% भन्दा बढी एक्सपोर्ट गर्छ भने बिजी फेसिलिटी भयो सेल्सको एक्सपोर्ट। अर्को इन्डस्ट्री हेज टु एक्सपोर्ट द गुड्स फर द प्राइस विथ एक्सपोर्ट एटलिस्ट 10% भ्याल्यु एडिसन एबभ द कन्ज्युम्ड भ्याल्यु अफ र मेटेरियल भन्छ। अब कुनै पनि इन्डस्ट्रीले चाहिँ एक्सपोर्ट द गुड्स फर द प्राइस विथ अ लेस एटलिस्ट 10% भ्याल्यु एडिसन भन्छ। कम्तीमा पनि 10% भ्याल्यु एडिसन गरेर प्राइसमा एक्सपोर्ट गर्न सक्छ कन्ज्युमेबल भ्याल्यु अफ र मेटेरियलको केसमा, यो अवस्थामा पनि। अर्को चाहिँ एक्सपोर्टमा त बिजी आइहाल्यो। अब हेरौँ अर्को एमाउन्ट अफ बिजी स्याल बी इक्वल टु दि भ्याट पेबल अन द कस्टम भन्छ। जुन अब ब्याङ्क ग्यारेन्टीको एमाउन्ट भनेको कस्टम अफिसमा जति हामीले भ्याट दिन्छौँ त्यति नै बराबरको हुन्छ भनेर भनेको छ। अब लेट्स डिस्कस हियर मन्थ हेरौँ। 2079 वैशाखमा लास्ट 12 मन्थ भनेको वैशाख 2078 देखि चैत्र 2078 सम्म एक्सपोर्ट सेल भनेको हाम्रो कति छ 48,000 अनि टोटल सेल भनेको कति छ यसमा 4800 अनि 9,000। अब हेरौँ एक्सपोर्ट सेल, टोटल सेलको एक्सपोर्ट सेल पर्सेन्टेज निकालौँ त 53%। कसरी एक्सपोर्ट सेल 48,000 डिभाइड बाई 4800 सरी गाइज 4800 डिभाइड बाई 9,000 इन्टु 100 गऱ्यो भने 53.5% आयो। भ्याल्यु एडिसन के भनेको थियो भने हामीले भ्याल्यु एडिसन भनेको यो हेरौँ त भ्याटको भ्याट स्टेटमेन्टमा यो बुझ्नुपर्छ है। अदर खर्चहरू प्लस अब हामीले अरू एसोसिएटेड डाइरेक्ट एक्सपेन्सेस जुन ओभरहेड भन्छ तर प्रफिट दुइटै जोड्नुपर्छ है यसमा। अब ओभरहेड 2000 प्रफिट हाम्रो 10% भनेपछि अब 2000 गर्दाखेरि 4000 आयो अनि 4000 आयो अनि 4000 आएपछि कस्ट अफ र मेटेरियल भन्छ। आरएमको कस्ट कति छ भने हाम्रो 20,000 छ अनि भ्याल्यु एडिसनको पर्सेन्टेज हाम्रो कति भयो त 4000 यो छ 20,000 भनेपछि 4000 डिभाइड बाई 20,000 भनेको 20% हाम्रो के रहेछ भ्याल्यु एडिसन रहेछ। अब त्यसपछि हाम्रो यो 20 आयो अनि जेठ 2079 सालमा चाहिँ जेठ 78 देखि वैशाख 2079 सम्म है, जेठ 78 देखि वैशाख 79 सम्मको कुरा हेरौँ जसमा एक्सपोर्ट सेल भनेको 48,000 थियो त्यसमध्ये 1,000 अनि 1,000 घटा 100 घट्यो अनि 900 जोड्दाखेरि 5600 हाम्रो एक्सपोर्ट सेलको आयो। अब हेरौँ दोस्रो अवस्थामा एक्सपोर्ट सेल हेरौँ त एक्सपोर्ट सेलको लागि 48,000 छ 48,000 एक्सपोर्ट छ अनि वैशाखकै हेरौँ त 78 को वैशाखमा एक्सपोर्ट कति गरे 100 अनि त्यही 79 को वैशाखमा 900 एक्सपोर्ट रिलेटेड कुरा आयो यो क्वेसन हो। अब त्यही भएर कता गयो हाम्रो अघिल्लो वर्षको चाहिँ एक्सपोर्ट सेल अब आइसक्यो वैशाखको अनि यो वर्षको आएको हैन अनि फेरि यो जोड्यो भने वैशाख भनेपछि यो 5600 हाम्रो एक्सपोर्ट सेल आयो। टोटल सेल निकालौँ त टोटल सेलमा चाहिँ हाम्रो एक्सपोर्ट टोटल सेल 9,000 छ त्यसमध्ये 7,000 अघिल्लो वर्षको अनि 9,000 यो वर्षको जोड्यो भने टोटल सेल कति भयो यो अघिल्लो वर्षमा इन्क्लुड भइसक्यो हुन्छ त्यही भएर घटाएको है। अनि अब यसको पर्सेन्टेज निकालौँ 9,000 एक्सपोर्ट पर्सेन्टेज भने टोटल सेल 9200 छ अनि हाम्रो एक्सपोर्ट सेल 5600 डिभाइड बाई 9200 भने 60.86% आउँछ। भ्याल्यु एडिसन कसरी गर्यो भने यसमा 2000 प्लस 2000 भनेको 4000 हाम्रो चाहिँ भ्याल्यु एडिसन भयो। अब यो भ्याल्यु एडिसन
र मेटेरियलको प्राइस कति छ 22,000 अनि 4,000 डिभाइड बाई 22,000 भनेको 18.18% रहने गर्दछ। त्यसै गरी अब 2079 असाढमा चाहिँ असाढ 2078 देखि जेठ 2079 सम्मको हेरौँ त। यसमा असाढदेखि जेठै 4800 थियो, 100 त घटिसक्यो, फेरि 550 आयो, फेरि 900 पहिलेकै छ अनि 300 गर्दाखेरि ती हाम्रो के आउँछ भने एक्सपोर्ट सेल। अब त्यसपछि हाम्रो इम्पोर्ट के अरे टोटल सेल भनेको 9,000 थियो, त्यसमा 7,000 यही स्टेप है यहाँसम्म त। फेरि 700 घट्यो अनि 600 घट्यो, 600 जोडियो 9100। अब टोटल सेल निकालिसकेपछि के हो हेरौँ। यहाँ टोटल सेल निकालिसकेपछि भ्याल्यु एडिसन यसमा 500 500 1000 छ। 1000 डिभाइडेड बाई 18,000 गऱ्यो भने 5.5%। सरी गाइस। अब यो रहेको छ क्वेसन। अब हेरौँ फर्स्ट। अब कन्क्लुजन के छ भने वैशाखदेखि जेठ 2079 को अवस्थामा भ्याल्यु एडिसन 10% भन्दा बढी छ। एन्ड एक्सपोर्ट अफ प्रिसिडिङ 12 मन्थ इज 40%। एक्सपोर्ट 40% छ है प्रिसिडिङ 12 मन्थको। अनि के गर्नु पर्यो भने 10% भन्दा बढी एक्सपोर्ट छ भने त्यतिखेर ब्याङ्क ग्यारेन्टी स्याल बी हेन्स द ब्याङ्क ग्यारेन्टी फेसिलिटी एभाइलेबल। ब्याङ्क ग्यारेन्टी दिन्छ ब्याङ्कले। ब्याङ्क ग्यारेन्टी रिक्वायर्ड फर इम्पोर्ट अफ वैशाख इज 13%। द्याट इज 20,000 को 13% भनेको 2600 भयो। अनि जेठका दिन 13% अब 22,000 भनेपछि 2800 आउँछ। अब हाउ इभन इन असाढ 2079 भ्याल्यु एडिसन चाहिँ 10% भन्दा कम छ। एक्सपोर्ट अफ प्रिसिडिङ 12 मन्थ 40%, ब्याङ्क ग्यारेन्टी एभाइलेबल छैन भनेर भन्यो। अर्को लास्ट क्वेसन छ ब्याङ्कको। सो दि इलेक्ट्रिक कम्पनी सोल्ड इट प्रोड्युस द स्किम बाई टु गेट वान फ्री भन्ने एउटा स्किम ल्याएर छ ल्यापटप कम्प्युटरको लागि। कम्पनी इस्यु भ्याट बिल अन द भ्याल्यु अफ ल्यापटप कम्प्युटर टु एभ्री सेल अफ 3 ल्यापटप कम्प्युटर एन्ड कलेक्ट भ्याट एकोर्डिङ। भ्याट बिल बनाउने रहेछ अनि त्यो अनुसारले उसले भ्याट बिल बनाएपछि कलेक्सन गर्ने रहेछ भनेर भन्छ। ड्युरिङ द ट्याक्स पिरियडका बेला कम्पनी सोल्ड्स द कम्प्युटर ह्याभिङ ट्याक्सेबल भ्याल्यु 50 लाख भन्छ। 50 लाख ट्याक्सेबल भ्याल्यु हुने गरेर कम्पनीले सोल्ड गर्यो। हाउएभर ट्याक्स अफिसर क्लेम द्याट कम्पनी हेज सोल्ड 3 ल्यापटप कम्प्युटर एभ्री सेल हरेक सेलमा अफिसरले कम्पनी गर्यो। भ्याट सुड बी कलेक्टेड अन द ट्याक्सेबल भ्याल्यु अफ 3 ल्यापटप कम्प्युटर अन इच सेल बाई कम्पनी भन्छ। भ्याट चाहिँ यो रह्यो। द ट्याक्स अफिसर इज अन द कन्टेन्सन द्याट द कम्पनी हेज डन अन्डर इन्भोइसिङ अफ द गुड्स एन्ड वान्टेड टु लेभी फाइन एकोर्डिङ टु सेक्सन 29 अन्डर इन्भोइसिङ गरेर फाइन बचाउने कुराले गर्न थाल्यो। डिसाइड इन ब्रिफ वेदर द ओपिनियन अफ भ्याट अफिसर इज करेक्ट भनेर भनेको छ। अब भ्याट एक्ट 2052 अनुसार ट्याक्सेबल भ्याल्यु अफ गुड्स अर्थात् सर्भिस भनेको चाहिँ सेक्सन 12ले के भन्छ भने एमाउन्ट रिसिभ फ्रम बायर एज कन्सिडरेसन भन्छ। जति एमाउन्ट हामीले बायरबाट लिएका छौँ त्यही कन्सिडरेसन मान्ने, त्यही भ्याट एमाउन्ट मान्ने। भ्याट डिरेक्टिभ 2079 हेज क्लेरिफाई द क्वान्टिटी डिस्काउन्ट क्यान बी एलाउडेड बाई सप्लायर विच विल नट बी पार्ट अफ ट्याक्सेबल भ्याल्यु। जुन क्वान्टिटी डिस्काउन्ट छ त्यो चाहिँ हाम्रो अब त्यो त कस्टिङमा पनि हामीले कस्टिङ च्याप्टरमा पनि यो मेटेरियलमा चाहिँ क्वान्टिटी डिस्काउन्ट क्यास डिस्काउन्टको ट्रिटमेन्ट के गर्ने भन्ने कुरा थियो त्यस्तै। लाइक वाइज द रुल 27 भ्याट रुल 2053 अनुसार एलो रजिस्टर्ड पर्सन टु डिस्ट्रिब्युट गुड विदाउट एनी कन्सिडरेसन अन प्रमोसनल स्किम भनेर भन्छ। अब दिएको अवस्थामा कम्पनी हेज रिसिभ द एमाउन्ट अफ 2 ल्यापटप कम्प्युटर ह्याभिङ गिभिङ क्वान्टिटी डिस्काउन्ट भनेर भन्छ। दिस इज नट केस अफ अन्डर इन्भोइसिङ। यो चाहिँ अन्डर इन्भोइसिङ होइन। दियरफोर कन्टेन्सन अफ ट्याक्स अफिसर द्याट द कम्पनी सोल्ड बाई इन्भोइसिङ इज नट करेक्ट भनेर भनेको छ। यो दुईटा क्वेसन रह्यो।
यो आरटिपी चाहिँ अब यो पनि हेरौँ त भ्याट रिटर्नको अर्थात् ट्याक्स रिटर्न रिकभरीको केसको एउटा क्वेसन आइआरडी हेज असेस द ट्याक्स अफ एडुपात एकाडेमी प्राइभेट लिमिटेड फर द इन्कम इयर 2078-79 लागि हाम्रो 2,50,00,000 जति लियो म्यानेजमेन्ट अफ कम्पनी इज अनेबल टु पे असेस द ट्याक्स एन्ड आस्क यर ओपिनियन रिगार्डिङ द भेरियस एक्सन आइआरडी क्यान टेक अगेन्स्ट देम फर द रिकभरी अफ ट्याक्स एमाउन्ट अनि फर्दर म्यानेजमेन्ट अफ कम्पनी इज अल्सो सिकिङ यर ओपिनियन रिगार्डिङ द प्रोभिजन टु पे द ट्याक्स अन इन्स्टलमेन्ट बेसिस भनेर यो क्वेसन छ। अब हेर इन्स्टलमेन्ट बेसिस 3वटा इन्स्टलमेन्टमा अब 70, 40, 30को 100, 70, 40 अर्थात् 30को रेसियोमा भन्ने कुरा हुन्छ। लेट्स डिस्कस हियर क्वेसन नम्बर कति हो यो क्वेसन नम्बर 17। क्वेसन नम्बर 17मा के भन्छ भने इन्कम ट्याक्स एक्ट 2058ले के भन्छ भने अब कुनै पनि हामीले कर सङ्कलन भन्छ यानि कि त्यो कलेक्सन अफ ट्याक्स रिलेटेड कुरामा चाहिँ ड्यु टु पे गभर्मेन्ट सरकार नेपाल सरकारलाई दिनुपर्ने करको सम्बन्धमा केही एक्सनहरू आन्तरिक राजस्व कार्यालयले चाहिँ एडुपात प्राइभेट लिमिटेडलाई गर्न सक्छ भनेर भन्छ। ती एक्सनहरू एफ नम्बर धेरै छ के होला एफ नम्बरसम्म हेरौँ। पहिलो चाहिँ के भन्छ भने लियान ओभर प्रोपर्टी अफ ट्याक्स पेयर अन्डर सेक्सन 104 अनुसार कुनै पनि ट्याक्स पेयरको सम्पत्ति रिलेटेडमा सेक्सन 104 के भन्छ भने नेपाल सरकारले चाहिँ अब लियान ओभर द प्रोपर्टी राइट हो लियान भनेको राइट टु टेक के भन्थेन हामीले कन्ट्र्याक्ट एक्ट पढ्दाखेरि एनिवे लियान ओभर द प्रोपर्टी अफ पर्सन who has not paid the tax within stipulated time to pay tax। अब कुनै पनि तोकिएको समयमा करहरू चुक्ता गरेन तिरेन भने त्यतिखेर उसको सम्पत्ति लियान हुन्छ भन्छ। टु क्लेम द लियान अन सच प्रोपर्टी यो प्रोपर्टीमा लियान गर्नको लागि आन्तरिक राजस्व कार्यालयले चाहिँ नोटिसहरू दिनुपर्छ यदि ट्याक्स तिरेन। डिफल्ट ट्याक्स भनेको डिफल्ट के अरे कर नतिर्ने करदाताहरू भन्छ यानि कि ट्याक्स डिफल्टरहरूलाई जसमा चाहिँ डिटेल अफ द क्लेम एसेट भन्छ क्लेम गरेको एसेटको डिटेल हुनु पर्यो क्लेम्ड एमाउन्ट के छ ट्याक्स रिलेटेड विथ सच एसेट यो एसेटसँग ट्याक्स रिलेटेड के छ अदर म्याटर्सहरू इफ एनी आवश्यकता पर्यो भने। अब हेर अक्सन अफ प्रोपर्टी अफ ट्याक्स पेयर 105ले के भन्छ भने अक्सनको केसमा अब नेपाल सरकारले चाहिँ प्रोपर्टी लियरलाई अक्सनमा लिन चाहन्छ भने जसले ट्याक्स तिरेका छैनन् तिनीहरूको भने आइआरडीले नोटिस दिन सक्छ एसेट फर द ट्याक्स डिफल्ट सल्टका लागि। अनि नोटिस चाहिँ 105 अनुसार नै 104मा रहेको अनुसारले नै हुन्छ भनेको तीनटा कुरा डिटेल अफ एसेट क्लेम एमाउन्ट ट्याक्स रिलेटेड विथ सच एसेट अदर म्याटर। अब हेरौँ अर्को ट्राभल ब्यान टु फरेन कन्ट्री भन्छ विदेशमा ट्राभल ब्यानको केसमा सेक्सन 106ले के भन्छ भने आइआरडी गिभिङ द इन्फर्मेसन टु रेस्पेक्टिभ अथोरिटी क्यान इम्पोज द ट्राभल ब्यान अन द ट्याक्स पेयर हु हेज नट पेड ट्याक्स रिस्ट्रिक्ट हिम फ्रम द लिभिङ कन्ट्री। देश छोडेर 72 घन्टाभित्र स्वीकृति गरेर चाहिँ कोही ट्याक्स नतिरेर के विदेश जान लाह भने लिभिङ कन्ट्री छोड्दैछ भने त्यतिखेरको कुरा हो। अर्को चाहिँ रिकभरी फ्रम रिसिभर भन्छ र लिक्विडेटर अन्डर सेक्सन 108ले के भन्छ लिक्विडेटर भन्छ लिक्विडेटरबाट रिसिभरबाट। अब जस्तै इन्कम ट्याक्स एक्टको सेक्सन 104ले के भन्छ भने नेपाल सरकारले चाहिँ करहरू ट्याक्स एमाउन्ट चाहिँ रिसिभरहरू लिक्विडेटरबाट रिसिभ गर्न सक्छ। रिकभरी फ्रम द पर्सन हु हेज टु पे द ट्याक्स पेयर अन्डर सेक्सन 107 अनुसार कुनै पनि अब ट्याक्स पेयर करदाताबाट चाहिँ रिकभरी गर्ने भनेर भन्छ। अब यसमा चाहिँ नेपाल सरकारले चाहिँ रिकभर एमाउन्ट ट्याक्स एमाउन्ट फ्रम द पर्सन हु इज लायबल टु पे टु ट्याक्स पेयर हु हेज नट पेड ट्याक्स भन्छ जसले ट्याक्स तिरेका छैनन् हो त्यस्तो केसमा भनेको हो। अर्को चाहिँ रिकभरी अफ ट्याक्स फ्रम द एजेन्ट अफ नन रेसिडेन्ट पर्सन भन्छ नन रेसिडेन्ट पर्सनको एजेन्टबाट ट्याक्स रिकभरीको केसमा 110ले के भन्छ भने नेपाल सरकारले चाहिँ रिकभर गर्न सक्छ ट्याक्स एमाउन्ट एजेन्ट अफ नन रेसिडेन्ट पर्सनबाट यदि नन रेसिडेन्ट पर्सन चाहिँ ट्याक्स एरियाको नजिक छ भने डु नट पे ट्याक्स विदिन ड्यु टाइम भनेर भन्छ। सेक्सन 110को उपदफा के अरे ए सेक्सन 110 एले के भन्छ भने
अब इन्स्टलमेन्ट ट्याक्स बेसिस भन्छ। हाउएभर टु एभेल द फेसिलिटी अफ पेइङ ट्याक्स अन इन्स्टलमेन्ट बेसिस भन्छ। ट्याक्स पेयरले चाहिँ एप्लिकेसन प्रायर दिन सक्छ। इन द्याट केस ट्याक्स अफिसरले चाहिँ पेमेन्ट गर्ने क्रममा चाहिँ रिजनेबल टाइम लिमिट दिन्छ भनेर भनेको छ। अब यो भ्याटको छ। अब म चाहिँ ट्याक्सको क्वेसनहरू 15वटा क्वेसनको अर्को भिडियोमा ल्याउनेछु या गाइस।